रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। भारतबाट अतिक्रमित नेपाली भूमि फिर्ता ल्याउने सम्बन्धमा सत्तारूढ नेकपा र प्रतिपक्ष कांग्रेस एउटै कित्तामा। नेपालसँग सुरक्षित ऐतिहासिक दस्तावेजका आधारमा भारतसँग छलफल गर्ने परराष्ट्र मन्त्री गेवालीको आश्वासन। नेपालसँगको सीमाबारे आफूहरू स्पष्ट रहेको भारतीय विदेश मन्त्रालयको भनाई। सूचना प्रविधि सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको विषयलाई लिएर भ्रम सृजना गर्न खोजिएको सरकारको दावी। काठमाडौँको चक्रपथ विस्तारका लागि जग्गा अधिग्रहण गर्न मन्त्री परिषदको स्वीकृति। राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि उम्मेद्वार छनौट गर्न दलहरू आन्तरिक कसरतमा। चुनावी तालमेलका लागि अन्य दललाई कांग्रेसको आह्वान। नेकपाले भोलि उम्मेद्वार टुङ्ग्याउने। अघिल्लो वर्ष हवाई दुर्घटनामा परि मृत्यु हुनेको संख्या 50%ले घटेको हवाई उड्डयन सम्बन्धी अध्ययनको दावी। ताइवानमा सैन्य हेलिकप्टर दुर्घटना हुँदा सेना प्रमुख सहित 8 जनाको मृत्यु। र शहीद स्मारक ए डिभिजन लिग फुटबलमा एपीएफको पहिलो जित। पहिले खेलेका विदेशी खेलाडीलाई सहभागी नगराउने निर्णयसहित एभरेस्ट प्रिमियर लिग क्रिकेटको नयाँ खेल तालिका सार्वजनिक। नमस्कार, कान्तिपुर डायरीबाट साथी प्रिन्स अनि तेजेन्द्रको समाचार अब विस्तारमा। राष्ट्रियताको सवालमा सत्तारूढ नेकपा र प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस एउटै कित्तामा उभिएका छन्। नेपालको कालापानी, लिपुलेख र लिम्पियाधुरालाई भारतले आफ्नो राजनीतिक नक्सामा राखेको प्रति आपत्ति जनाउँदै नेकपा र कांग्रेसले संयुक्त रूपमा संघीय संसद सचिवालयमा दर्ता गराएको संकल्प प्रस्तावमाथि आज राष्ट्रिय सभामा छलफल भएको छ। नेकपाका मुख्य सचेतक खिमलाल भट्टराई प्रस्तावक र कांग्रेसकी मुख्य सचेतक सरिता प्रसाईको समर्थनमा संकल्प प्रस्ताव पेश भएको हो। राष्ट्रिय सभामा प्रस्ताव पेश गर्दै भट्टराईले नेपालको भूभाग अक्षुण्ण राख्ने र कालापानी क्षेत्रमा वर्षौंदेखि रहँदै आएका भारतीय सेना फिर्ता पठाउने विषयमा मुलुकलाई एकताबद्ध बनाउने प्रयास गरिएको बताउनुभयो। नेपाल सरकारद्वारा जारी कूटनीतिक पहललाई अझै सशक्तका साथ अघि बढाउन र उच्च स्तरीय राजनीतिक पहल कदमी गर्न। 2. यस मामिलामा सम्पूर्ण राजनीतिक दल र नेपाली जनताको अभूतपूर्व एकतालाई कायम राख्न। 3. नेपालको सम्पूर्ण सीमाहरूमा देखिएका समस्याहरूको समाधान गर्न। 4. नेपाल भारत उच्च स्तरीय प्राविधिक समितिद्वारा सीमा सम्बन्धी समस्या समाधानमा गरिएको पहललाई निष्कर्षमा पुर्याउन भूमिका खेल्न हामीले यो संकल्प प्रस्ताव यहाँ प्रस्तुत गरेका छौँ। कांग्रेस मुख्य सचेतक प्रसाईले संकल्प प्रस्तावको समर्थन गर्दै कूटनीतिक पहलबाट भूमि फिर्ता गराउन सरकारसँग माग गर्नुभयो। नेपाल सरकारले आफ्नो तर्फबाट थप पहल गरी कालापानीको सीमाबारे आफ्नो धारणा प्रमाण सहित भारत सरकार समक्ष राखी सीमा विवाद टुङ्ग्याउन जरुरी छ। सम्माननीय प्रधानमन्त्री नरेन्द्र मोदीको छिमेकीसँगको राम्रो सम्बन्ध राख्ने प्रयास स्वरूप बंगलादेशसँग लामो समयदेखि रहेको सीमा विवाद टुङ्गिएको छ भने नेपालको कालोपानी सुस्ता लगायत क्षेत्रमा कुरा नमिल्नु पर्ने कुनै कारणै छैन। ठिक ढङ्गले नेपाल सरकारले बुझबुझका साथ वार्तालाई अघि बढाई नेपालको सम्पूर्ण सीमाहरूमा देखिएको समस्या समाधान गरोस्। प्रस्ताव माथिको छलफलका क्रममा सीमा सुरक्षा पोस्ट कम भएको तर्फ सरकारको ध्यानाकर्षण गराउँदै सदस्यहरूले सबै भूभाग जोडिने गरी सडक निर्माण गरिनुपर्ने, सीमामा रहेका नेपालीलाई सहुलियत प्रदान गर्नुपर्ने लगायत बताएका थिए। नेपाल भारत सम्बन्धमा खलल नपुग्ने गरी होसियारीपूर्वक समस्या समाधानको पहल हुनुपर्ने उनीहरूको भनाइ थियो। प्रस्तावमाथिको छलफलका क्रममा सदस्यहरूले उठाएको प्रश्नको जवाब दिँदै परराष्ट्र मन्त्री प्रदीप गेवालीले अतिक्रमित भूमि कूटनीतिक माध्यमबाट फिर्ता गर्ने प्रयास भइरहेको बताउनुभयो। इतिहासले, तथ्यले, प्रमाणले जे कुराहरू अगाडि सारेको छ त्यसको आधारमा यो समस्या चाहिँ कूटनीतिक माध्यम समाधान गर्न सकिन्छ भन्ने सन्दर्भमा नेपाल सरकार विश्वस्त छ। सरकारले तद्रूप नै कामलाई अगाडि बढाइरहेको छ। यद्यपि इतिहासले बल्झाइदिएको एउटा पुरानो घाउ हो, अलिकति समय लाग्ला तर यो समाधान हुन्छ, गर्न सकिन्छ। र आज नेतृत्वमा दुवै देशका नेतृत्वको बीचमा जुन खालको पर्सनल पनि एउटा अन्डरस्ट्यान्डिङ छ त्यसले पनि यो समस्या समाधानका लागि मद्दत पुर्याउनेछ। संसदमा आएको संकल्प प्रस्ताव र राजनीतिक दलहरूको समर्थनले सरकारलाई भारतसँग सीमाबारे छलफल गर्न बल पुगेको मन्त्री गेवालीको भनाइ थियो। सुगौली सन्धिपछि नक्सामा दुईटा अतिक्रमण भएको देखिन्छ। एउटा लिम्पियाधुराबाट बग्ने कालीलाई पश्चिम काली भन्दै लिपुलेखबाट निस्कने नदीलाई सीमा नदी मानिएको अवस्था। दोस्रो, त्यो कुरालाई पनि अवमूल्यन गर्दै अथवा त्यसलाई पनि व्यवस्था गर्दै त्योभन्दा धेरै तल पानी ढलोलाई आधार बनाएर लिपुलेख समेत, त्यो नदी समेत र कालापानी जहाँ अहिले भारतीय सेनाको क्याम्प बसेको छ त्यसलाई समेत
पश्चिमतिर पारेर यसरी सीमामा चाहिँ पहिला नक्सा मार्फत र पछि क्रमशः व्यवहारबाट नेपालको भूमि अतिक्रमित भएको इतिहासहरू तथ्यहरू प्रमाणहरूले त्यो देखिन्छ। सन् 1816 को सुगौली सन्धिपछि नेपालको अन्तर्राष्ट्रिय सीमा परिवर्तन र प्रभावित हुने गरी कुनै पनि सन्धि नभएको मन्त्री गेवालीले सदनलाई जानकारी गराउनुभयो। संकल्प प्रस्ताव राष्ट्रिय सभाले स्वीकृत गरेको छ। यसैबीच आज नयाँ दिल्लीमा सञ्चारकर्मीसँगको अन्तर्क्रियामा भारतीय विदेश मन्त्रालयका प्रवक्ता रविश कुमारले सीमा सम्बन्धमा भारतीय पक्ष स्पष्ट रहेको बताउनुभयो। नेपालसँग जोडिएको सीमामा कुनै फेरबदल नगरेको दावी गर्दै उहाँले नेपालसँगको सिमाना राजनीतिक नक्सामा यथावत रहेको उल्लेख गर्नुभयो। उहाँले भन्नुभयो, भारतको मानचित्रले नै सार्वभौम क्षेत्र भएको स्पष्ट दर्शाउँछ। सीमा समस्याबारे छिमेकीका गुनासा भारतीय नीति अनुसार वार्ताद्वारा समाधान गर्ने कुरामा भारत सरकार दृढ रहेको दोहोर्याउँदै प्रवक्ता कुमारले वार्ताका माध्यमबाट सीमाका विषय हल गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। नयाँ राजनैतिक नक्सामा समेत भारतले नेपालसँगको सिमानामा कुनै हेरफेर नगरेको उहाँको दावी थियो। सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले सूचना प्रविधि सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको विषयलाई लिएर भ्रम सिर्जना गर्न खोजिएको आरोप लगाउनु भएको छ। मन्त्री परिषद बैठकको निर्णय सार्वजनिक गर्न सिंहदरबारमा आज आयोजित पत्रकार सम्मेलनमा मन्त्री बास्कोटाले तथ्यलाई छोपेर भ्रम सिर्जना गर्न खोजिएको दावी गर्नुभयो। सामाजिक सञ्जाल प्रयोगकर्ता जति छ तिनीहरू प्रत्येकले दर्ता गर्नुपर्ने हो कि जस्तो गरेर हल्ला मचाइएको छ। म ठाडै त्यसलाई खारेज गर्छु। मेरो आग्रह र अनुरोध के छ भने कोही पनि नेताहरूले बोल्दा कानुनी प्रबन्ध के छ त्यसभित्र रहेर बोल्नु पर्यो नि। त्यो हिसाबले जाँदा हुन्छ। बजार हल्लाको भरमा वा पूर्व दृष्टिकोणको आधारमा यो विषय गरौँ भन्ने हुँदैन। सरकारले नै जसलाई मन लाग्यो त्यसलाई कारबाही गर्छ भन्ने म धारा 15 हेरेर अनुरोध गर्न चाहन्छु। त्यो सरकारले होइन, कसैको बारेमा उजुरी पर्यो भने त्यहाँ कानुनी प्रबन्ध गरिएको छ। दोषी प्रमाण तथ्यको आधारमा हुन्छ नि सजाय फैसला कसैलाई हुँदा। कसैको बारेमा उजुरी परेको खण्डमा मात्रै सरकारले त्यसबारे अनुसन्धान गर्ने उल्लेख गर्दै मन्त्री बास्कोटाले हचुवाका भरमा कोही पनि कारबाहीमा नपर्ने स्पष्ट पार्नुभयो। सरकार विरुद्ध नागरिकलाई उचाल्न सकिन्छ कि भनेर एउटा फोस्रो प्रयास सुरु भएको छ। त्यो निरन्तर भन्ने शब्द छ, कहीँ पटक पटक पनि भन्ने होला। जुन कुरा नियतसित जोडिन्छ, जुन कुरा उद्देश्यसित जोडिने अर्थ लाग्छ। स्वस्थ मर्यादित लेख्नका निम्ति कसैलाई पनि हामीले चाहिँ त्यो कुरा गरेका छैनौँ। 15 लाख जरिवाना हुने, के गर्ने आदि इत्यादि भन्ने छ। आफूलाई के लागेको छ आफै कानुन मस्यौदा गरेर भ्रम सिर्जना गर्ने, सत्यसित चाहिँ खेलवाड गर्ने, त्यस हिसाबले आएको छ। यसैबीच सरकारले चक्रपथ विस्तारका लागि जग्गा अधिग्रहण गर्न स्वीकृति दिएको छ। चक्रपथको दोस्रो चरणको विस्तार परियोजना कलङ्की महाराजगञ्ज धोबीखोला सडकको विस्तारका लागि मन्त्री परिषद बैठकले चिनिया कम्पनीलाई स्वीकृति दिएको प्रवक्ता बाँसकोटाले बताउनुभयो। यस्तै मन्त्री परिषद बैठकले नेपालमा गैरकानुनी रूपमा बसोबास गर्दै आएका इजिप्टका 4 नागरिकलाई निष्कासन गर्ने निर्णय पनि गरेको बाँसकोटाले बताउनुभयो। नेपाली कांग्रेसले राष्ट्रिय सभा सदस्य निर्वाचनमा चुनावी तालमेलका लागि विभिन्न राजनीतिक दललाई आह्वान गरेको छ। 1/3 सदस्यका लागि माघ 9 गते हुने निर्वाचनमा तालमेलका लागि समाजवादी पार्टी सहितका दल इच्छुक भएपछि कांग्रेसले औपचारिक आह्वान गरेको हो। कांग्रेसको निर्णयलाई सकारात्मक रूपमा लिँदै समाजवादी पार्टीले भोलि नै छलफल गर्ने तयारी गरेको छ। वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षको बहिष्कारका बीच ललितपुरको सानेपा स्थित पार्टी मुख्यालयमा अपराह्न बसेको केन्द्रीय कार्यसमिति बैठकले उम्मेद्वार छनौटको जिम्मेवारी भने पदाधिकारीलाई दिने निर्णय गरेको नेता मीन विश्वकर्माले जानकारी दिनुभयो। दलहरूसँगको चुनावी तालमेलपछि मात्र कांग्रेसले उम्मेद्वार चयन गर्नेछ। निर्वाचन आयोगले आगामी आइतबार मनोनयन दर्ताको समय तोकेको छ। यस्तै सरकारका पछिल्ला विवादास्पद निर्णय र कामको विरोधमा कांग्रेसले आगामी पुस 28 गते 77वटै जिल्लामा विरोध सभा गर्ने भएको छ। सूचना प्रविधि विधेयक र नेपाल विशेष सेवा विधेयक विरुद्ध कांग्रेसले प्रमुख जिल्ला अधिकारी मार्फत सरकारलाई ज्ञापन पत्र बुझाउने निर्णय गरेको प्रवक्ता विश्वप्रकाश शर्माले जानकारी दिनुभयो। बैठकमा वरिष्ठ नेता पौडेल र नेता कृष्णप्रसाद सिटोला पक्षका पछिल्ला गतिविधिबारे समेत छलफल भएको थियो। नेता विश्वकर्माका अनुसार सहमतिका लागि सभापति शेरबहादुर देउवालाई जिम्मेवारी दिने र निरन्तर सम्पर्कमा रहने निष्कर्ष भन्ने बैठकले निकालेको छ। बैठकले प्रदेश 5 मा पार्टी संसदीय दलका उपनेता समेत रहेका महालक्ष्मी सुगर मिलका सञ्चालक वीरेन्द्र कनोडियालाई उखु किसानको रकम तत्काल भुक्तान गर्न निर्देशन पनि दिएको छ। सत्ता नेतृत्वकर्ता दल नेकपाले आज पनि सभामुखका लागि उम्मेद्वारको टुङ्गो लगाउन सकेन। काठमाडौँको बालुवाटार स्थित प्रधानमन्त्री निवासमा झण्डै 4 घण्टा बसेको बैठकमा सभामुखका लागि सम्भावित व्यक्तिहरूमाथि छलफल
छलफल भए पनि टुङ्गोमा भने पुर्याउन सकेन। सभामुखका लागि संसदीय दलका उपनेता सुभाष नेमाङ र स्थायी समिति सदस्य अग्नि सापकोटाको नाम चर्चामा छ। वरिष्ठ नेता झलनाथ खनालले राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि उम्मेद्वार छनौटमा बैठक बढी केन्द्रित भएकाले आजको बैठकमा कुनै निर्णय नभएको जानकारी दिनुभयो। भोलि बिहान 8:30 बजे पुनः बस्ने बैठकले राष्ट्रिय सभा सदस्यका लागि उम्मेद्वारको टुङ्गो लगाउनुका साथै सभामुखबारे समेत निर्णय गर्ने सम्भावना रहेको वरिष्ठ नेता खनालको भनाइ छ। राष्ट्रिय जनता पार्टी राजसभासँग चुनावी तालमेल गरेको नेकपाले 18 मध्ये 16 स्थानमा उम्मेदवारी दिने तयारी गरेको छ। सत्तारूढ नेकपा सांसद बीच नै मत बाजिएपछि प्रदेश 3 को स्थायी राजधानी र नामाकरणका लागि गरिने मतदानको मिति टुङ्गो लगाउन कार्यव्यवस्था तथा परामर्श समिति बैठक असफल भएको छ। सभामुख सानुकुमार श्रेष्ठले परामर्श समिति बैठकमा पुस 21 र 22 गतेको प्रदेश सभाबाट नाम र राजधानी टुङ्गो लगाउने गरी कार्यतालिका प्रस्तुत गरे पनि सहमति हुन सकेन। लामो समयदेखि विवादित बन्दै आएको विषयमा सहमति जुटाउँदै नेकपा सचिवालयले नाम बागमती र राजधानी हेटौँडा राख्न प्रस्ताव गरे लगत्तै प्रदेश 3 मा भने सहज देखिएको थियो। तर सभामुख श्रेष्ठको प्रस्तावमाथि नेकपाका मुख्य सचेतक रामेश्वर फुयाल, आन्तरिक मामिला तथा कानुन मन्त्री सालेग्राम जमकटेल र सांसद राजेन्द्र पाण्डे बीच विवाद भएको थियो। बैठकमा पाण्डेले राजधानीको विषयमा सबै सांसदले बोल्नुपर्ने र पुस 23 गतेको नेकपाको केन्द्रीय बैठक अगाडि टुङ्ग्याउन नहुने भन्दै 7 दिन पछाडि सार्न आग्रह गर्नुभयो। मन्त्री जमकटेलले पनि पाण्डेको भनाइलाई समर्थन गरेको बैठकमा सहभागी एक सांसदले बताए। मुख्य सचेतक फुयालले भने तत्काल यस विषयलाई टुङ्ग्याएर अगाडि बढ्न जरुरी रहेको तर्क गर्नुभएको थियो। राजधानी तोक्ने कार्यविधि प्रदेश सभाबाट यसअघि नै सर्वसम्मत रूपमा पारित भइसकेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसङ्ग। आन्दोलनरत उखु किसानहरूले माघ 7 गतेभित्र भुक्तानी दिन सरकारलाई अल्टिमेटम दिएका छन्। सरकारले हिजो उखु किसानहरूसँग माघ पहिलो साताभित्र सम्पूर्ण रकम भुक्तानी गर्ने मौखिक प्रतिबद्धता जनाएको थियो। किसानले भने पुस 25 गतेभित्र 80% र माघ पहिलो साताभित्र बाँकी 20% रकम भुक्तानी दिने सरकारको प्रतिबद्धता लिखित रूपमा आउनुपर्ने बताउँदै आएका थिए। सरकारसँग यसअघि पनि बारम्बार सम्झौता भए पनि कार्यान्वयनमा नआएको भन्दै उनीहरूले लिखित प्रतिबद्धता माग गरेका हुन्। आफूहरूले दिएको समयसीमाभित्र भुक्तानी नपाए देशव्यापी आन्दोलन गर्ने किसान हरिश्याम रायले चेतावनी दिनुभएको छ। यसैबीच राष्ट्रिय सभाको आजको बैठकमा विशेष समय लिएर बोल्दै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले उखु किसानको भुक्तानी समस्या समाधानका लागि सरकारले दीर्घकालीन उपाय खोजिरहेको बताउनुभयो। मन्त्री स्तरबाटै चिनी मिलका सञ्चालकहरूलाई मन्त्रालयमा बोलाइ उखु किसानको विगतको बक्यौता समयबद्ध रूपमा तत्काल भुक्तान गर्न, समयमै मिलको सञ्चालन सुरु गरी उत्पादन प्रक्रिया सुचारू गर्न, यस वर्षको भुक्तानी सहज बनाउन, आगामी वर्षदेखि उखु उत्पादक र चिनी मिल बीच भुक्तानी सम्बन्धी कुनै समस्या आउन नदिन र सबै प्रकारका बिचौलियाहरूलाई निरुत्साहित गर्न लगायतका विषयमा आग्रह गरिएको। आगामी माघ 7 गतेभित्र बक्यौता रकम भुक्तानी नगर्ने उद्योगीलाई कारबाही गर्ने मन्त्री भट्टको प्रतिबद्धता थियो। यस वर्षको उखु तत्काल खरिद गरी मिल सञ्चालन गर्न सबै चिनी मिलहरूलाई निर्देशन दिइसकिएको छ। उक्त अवधिभित्र किसानको बकौता रकम भुक्तानी नगर्ने चिनी मिलहरूको कारोबार रोक्का राखिने बेहोरा सबै चिनी मिलहरूलाई जानकारी गराइसकिएको छ। मन्त्री भट्टका अनुसार बागमती खाडसारीले 2 करोड 41 लाख, हिमालयन सुगर मिल्सले 2 करोड, एभरेस्ट सुगर मिल्सले 1 करोड 80 लाख र रिलायन्स सुगर मिलले 33 लाख रुपैयाँ गरी झण्डै 6 करोड रुपैयाँ किसानलाई भुक्तानी गरिसकेका छन्। श्रीराम, अन्नपूर्ण, इन्दिरा, लुम्बिनी, महालक्ष्मी र बागमती सुगर मिल्सले किसानलाई भुक्तानी दिएका छैनन्। उनीहरूले मात्र 1 अर्ब 33 करोड रुपैयाँ तिर्न बाँकी छ। सबैभन्दा बढी रौतहट स्थित श्रीराम सुगर मिल्सले 42 करोड रुपैयाँ किसानलाई तिरेको छैन। बाजुरा स्थित हिमाली गाउँपालिकाको धुलाचौरबाट कोल्टी जाँदै गरेको C1J 1064 नम्बरको जीप आज दिउँसो कडाली नदीमा खस्दा 4 जनाको मृत्यु भएको छ। दुर्घटनामा चालक जगन्नाथ गाउँपालिका 5 गोत्रीका रमेश साईसहित हिमाली गाउँपालिका 6 का पवन भण्डारी, कैलालीका दिनेश कुमार घरती र मुगुका पेमा लामाको मृत्यु भएको बाजुरा प्रहरीले जनाएको छ। बेपत्ता बाजुराकी अन्दाजी 13 वर्षीय सुशीला विकाको खोजी भइरहेको छ। हिमाली गाउँपालिका 7 बाघु काला पडी स्थित सडकबाट जीप करिब 400 मिटर तल नदीमा खसेको जिल्ला प्रहरी प्रमुख उद्धव सिंह भाटले बताउनुभयो। घाइते 4 जनाको कोहलपुर मेडिकल कलेजमा उपचार भइरहेको छ।
जिल्ला अदालत सुनसरीको आदेश त्रुटिपूर्ण र बेरित भएको दावी गर्दै सिद्धबाबालाई थुनामा राख्न माग गर्दै उच्च अदालतमा मुद्दा दर्ता भएको छ। सिद्धबाबा भनिने 45 वर्षीय कृष्णबहादुर गिरीलाई धरोटीमा रिहा गर्ने जिल्ला अदालतको आदेश बदरको माग गर्दै सरकारी वकिलको कार्यालय सुनसरीले आज विराटनगर स्थित उच्च अदालतमा मुद्दा दर्ता गरेको हो। गत सोमबार सुनसरी जिल्ला अदालतका न्यायाधीश राधाकृष्ण उप्रेतीको एकल इजलासले जबरजस्ती करनी मुद्दाका अभियुक्त गिरीलाई 3 लाख धरोटीमा रिहा गरेको थियो। सुनसरीको चतरा स्थित आश्रममा बस्दै आएका सिद्धबाबाको नामले चिनिने कृष्णबहादुरले आफूमाथि गत कार्तिक 4 गते बलात्कार गरेको भन्दै पीडितले मङ्सिर दोस्रो साता जिल्ला प्रहरी कार्यालयमा उजुरी दिएकी हुन्। सुनसरी प्रहरीले सिद्धबाबा विरुद्धको जाहेरी लिन नमानेको समाचार प्रकाशित भएपछि मात्रै मङ्सिर 13 गते मुद्दा दर्ता भएको हो। आत्महत्या दुरुस्तान मुद्दामा एक युवकलाई मकवानपुर अदालतले 3 वर्ष कैद सजाय सुनाएको छ। जिल्ला न्यायाधीश सीता शर्मा अधिकारीको एकल इजलासले हेटौँडा उपमहानगरपालिका 16 का 24 वर्षीय राजकुमार रुम्बालाई आत्महत्या दुरुत्सान मुद्दामा दोषी ठहर गरेको हो। यस्तै किशोरीलाई बलात्कार गरेको ठहर गर्दै अदालतले हेटौँडा उपमहानगरपालिका 5 का 28 वर्षीय बालकृष्ण तेमेल सेनालाई 13 वर्षको कैद सजाय सुनाएको छ। पीडकले तत्कालै पीडितलाई क्षतिपूर्ति उपलब्ध गराउन नसक्ने भएकाले राज्य कोषबाट पीडितलाई 35,000 रुपियाँ क्षतिपूर्ति स्वरूप उपलब्ध गराउन पनि अदालतले आदेश दिएको श्रेष्ठदार केशवराज कौशिकले बताउनुभयो। यसैबीच सिन्धुलीको मरिन गाउँपालिका 1 आहालेकी 13 वर्षीय छलीमाया मोक्तानको हत्या गरेको घटनामा दोषी ठहर गर्दै जिल्ला अदालतले 15 वर्षीय बालकलाई जन्मकैदको फैसला गरेको छ। नाबालक भएकाले उनी 14 वर्ष 10 महिना 7 दिन मात्र कारागार बस्नेछन्। अब केही समाचार संक्षेपमा। राष्ट्रिय सभा सदस्य चुनावका लागि निर्वाचन आयोगले मतदाता नामावली सार्वजनिक गरेको छ। 7 वटा प्रदेशका 550 प्रदेश सभा सदस्य, स्थानीय तह अन्तर्गत गाउँपालिका अध्यक्ष र उपाध्यक्ष तथा नगर प्रमुख र उपप्रमुखहरू 1506 गरी जम्मा 2056 मतदाता रहेको आयोगले जनाएको छ। सरकारले काभ्रे र सङ्खुवासभालाई साक्षर जिल्ला घोषणा गर्ने भएको छ। आगामी माघ 30 गते काभ्रे तथा फागुन 12 गते सङ्खुवासभालाई साक्षर जिल्ला घोषणा गर्ने तयारी भएको शिक्षा तथा मानव स्रोत विकास केन्द्रका निर्देशक गेहनाथ गौतमले जानकारी दिनुभयो। नुवाकोटको लिखु गाउँपालिका 5 मा बाटो बनाउनका लागि उपभोक्ता समिति गठन गर्ने विषयमा झडप हुँदा लिखु गाउँपालिकाका तरुण दलका अध्यक्ष निर्भीक पाठक सहित 6 जना घाइते भएका छन्। धारिलो हतियार प्रहार गरिएका अध्यक्ष पाठक सहित घाइते सबैलाई उपचारका लागि काठमाडौँमा ल्याइएको छ। नेपाल एकीकरणको सुरुवात गरेका राजा पृथ्वीनारायण शाह सहित गोर्खाली फौज हिँडेको पदमार्गमा एकीकरण टर्च र्याली गरिने भएको छ। एकीकरणको समयमा गोर्खा नुवाकोट हुँदै काठमाडौँसम्मको पदमार्गमा भोलि एकीकरण टर्च र्याली गर्न लागि नेपाली सेनाले जनाएको छ। बेरुजु फर्स्योटमा उल्लेख्य काम गरेको भन्दै गृह मन्त्रालयले गृह सचिव प्रेम कुमार राई, नेपाल प्रहरीका महानिरीक्षक सर्वेन्द्र खनाल र सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र खनाललाई जनहित 10,000 रुपैयाँले पुरस्कृत गरेको छ। र 13औं दक्षिण एसियाली खेलकुद सागको स्वर्ण पदक विजेता पुरुष फुटबल टोलीका क्याप्टेन सुजल श्रेष्ठ सहितका खेलाडीलाई गृह जिल्ला धनकुटामा आज नागरिक अभिनन्दन गरिएको छ। धनकुटा नगरपालिकाको आयोजनामा सुजल सहित उसुमा काँस्य पदक विजेता धनकुटा 1 का चित्रसिंह ठकुरी र उसुका निर्णायक खेमराज थापालाई बाजागाजा सहित नगर परिक्रमा गराइएको थियो। कान्तिपुर डायरीमा अब म्याग्दी डायरीको म्याग्दी डायरीबाट घनश्याम खड्काको नमस्कार। माथिल्लो चरण क्षेत्रमा जाडो बढेपछि परम्परागत रूपमा पालिने फ्रेन्ते भिडीगोठहरू न्यानो खोज्दै बेसी झर्न थालेका छन्। चरण खोज्दै हिमाली विज्ञान क्षेत्रमा गोठहरू जाडो छल्न बेसी झर्न आएका हुन्। खोला वा नदीको साँगो र घाडी खोजेर बनाइने झोलुङ्गे पुल्ली समाजको फेरिदो आवश्यकतालाई जोड्न छोडेपछि छोटा झोलुङ्गे पुल्ली स्वरूप फेर्न थालेका छन्। पहाडको टुप्पोको बस्तीबाट पल्लो पाखाको बस्ती नजिकै देखिए पनि हिँडेर पुग्न दिनभर लाग्ने भएपछि फेदी खोला नदीमाथि निर्मित छोटा झोलुङ्गेको विकल्प ओल्लो डाँडादेखि पल्लो डाँडा जोड्ने लामा झोलुङ्गे पुलको माग बढेको हो। ग्रामीण बस्तीसम्म सडक पहुँच बढेपछि म्याग्दीका गाउँमा सुन्तलाको व्यवसाय खेती फस्टाएको छ। सडक पहुँच पुगेपछि कृषकले सुरु गरेको व्यावसायिक सुन्तला खेतीले परम्परागत जीवनशैलीमा परिवर्तन ल्याउन थालेको छ। सुन्तला खेतीमा राम्रो आकर्षण बढेपछि तराईका मारवाडी समुदाय समेत पहाडमा उग्लेर सुन्तला खेती सुरु गर्न थालेका छन्। अदालतले छिटो छरितो तथा सरल प्रक्रियाबाट झगडाको समाधान गर्न सुरु गरिएको मेलमिलाप नीति प्रभावकारी बन्न सकेको छैन। अदालतले मेलमिलाप केन्द्र पठाएका अधिकांश मुद्दा असफल छन्। जिल्ला अदालत अभिलेख अनुसार पछिल्ला 3 वर्ष मेलमिलाप केन्द्र पठाएका 63 थान मुद्दा मध्ये 55 थान असफल रहे। चालु वर्षको पहिलो 5 महिनामा मेलमिलाप मञ्च पठाएका 13 थान मुद्दा मध्ये एउटा पनि सफल भएका छैनन्। म्याग्दी डायरी आजलाई यति नै। घनश्याम खड्कालाई बिदा दिनुहोस्। नमस्कार। जिल्ला डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक प्रसङ्ग।
जितपत्र बजारमा आज 52 करोड 22 लाख रुपियाँ बढीको कारोबार भएको छ। कारोबार हुने साताको अन्तिम दिन बजार परिसूचक नेप्से भने 3.29 अङ्कले घटेर 1166.21 बिन्दुमा पुगेको छ। नेप्सेमा गिरावट आए पनि कारोबार रकममा भने अघिल्लो दिनको तुलनामा 16 करोड रुपियाँले वृद्धि भएको छ। 3.47 अङ्कले उकालो लागेको नेप्सेमा हिजो 37 करोड रुपियाँ बढीको कारोबार भएको थियो। आज कारोबार भएका जलविद्युत, उत्पादनमूलक र लघुवित्त बाहेक बाँकी सबै कम्पनी समूहको उपसूचकमा गिरावट आउँदा समग्र बजार नै प्रभावित बन्यो। सबभन्दा बढी होटल समूहको उपसूचक 72.99 अङ्कले घटेको छ। नेप्सेमा आज कुल 170 कम्पनीका 7,083 कारोबारबाट 16,60,406 किता सेयर किनबेच भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। सन् 2019मा हवाई दुर्घटनामा परि मृत्यु हुनेको सङ्ख्या 50%ले घटेको छ। ठूला व्यावसायिक विमान दुर्घटनामा परि गत वर्ष 257 जनाको मृत्यु भयो, जुन सन् 2018को भन्दा 277ले कम हो। यो वर्ष विश्वभर 8वटा गरी 86 वटा हवाई दुर्घटना भएको नागरिक उड्डयन सम्बन्धी अध्ययनले देखाएको छ। इथियोपियामा गत मार्चमा 157 जनाको ज्यान जाने गरी भएको बोइङ विमान दुर्घटना वर्षकै सबैभन्दा ठूलो थियो। गत वर्ष हवाई उड्डयनको इतिहासमै सुरक्षित वर्ष मध्येको एक रहेको उड्डयन सुरक्षा सञ्जालले जनाएको छ। हवाई यातायात सेवाको प्रयोगमा तीव्र वृद्धि भए पनि दुर्घटनामा कमी आउनु सो क्षेत्रका लागि सकारात्मक भएको बीबीसीले उल्लेख गरेको छ। ताइवानमा आजै भएको सैन्य हेलिकप्टर दुर्घटनामा सेना प्रमुख सहित 8 जनाको मृत्यु भएको छ। दुर्घटनामा सेना प्रमुख सेन ई मिङ सहित उच्च पदस्थ सैन्य अधिकारीको मृत्यु भएको हो। सोङसान हवाई शिविरबाट ताइवानको उत्तर पूर्वमा रहेको सैन्य आधार शिविरका लागि स्थानीय समयअनुसार 7:52 उडेको हेलिकप्टर आधा घण्टापछि सम्पर्कविहीन भएको थियो। त्यस लगत्तै राजधानी ताइपे नजिकको पहाडी क्षेत्रमा आकस्मिक अवतरण गर्ने प्रयास गर्दा हेलिकप्टर दुर्घटना भएको अधिकारीहरूलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। सो हेलिकप्टरमा 12 जना सवार थिए, 4 जनाको भने सकुशल उद्धार गरिएको छ। अब खेल प्रसङ्ग। सशस्त्र प्रहरीको एपीएफले शहीद स्मारक ए डिभिजन लिग फुटबलमा पहिलो जित दर्ता गरेको छ। चौथो चरणको अन्तिम एक खेलमा एपीएफले आज सरस्वती युथ क्लबलाई 2-1ले पराजित गरे। यो सँगै एपीएफको 4 अङ्क भएको छ। लिगमा अब सरस्वती मात्र अङ्कविहीन क्लब बनेको छ। खेलमा पहिलो गोल गर्न एपीएफलाई 66औं मिनेटसम्म कुर्नु परेको थियो। आशिष लामाको गोलबाट एपीएफले अग्रता बनाएको थियो। अतिरिक्त समयको दोस्रो मिनेटमा आशिषले व्यक्तिगत दोस्रो गोल गरे, तर खेलको अन्तिम मिनेटमा विनोद केसीले गोल गर्दै सरस्वतीको हारमा अन्तर घटाएका थिए। चौथो चरणको खेलको समाप्तिमा मनाङ मर्स्याङले 10 अङ्कमा शीर्ष, मसिन्द्र क्लब 9 अङ्कमा दोस्रो र समान अङ्क भएको नेपाल आर्मी तेस्रो स्थानमा छ। जावला खेल चौथो, पुलिस 5औं र 3 स्टार 6औं स्थानमा रहेका छन्। जारी लिगमा मनाङ मसिन्द्र र जावला खेल अपराजित छन्। सरस्वतीसँगै हिमालयन शेर्पा र फ्रेन्ड्सले जित दर्ता गर्न सकेका छैनन्। नेपालको घरेलु क्रिकेट लिग खेलिसकेका विदेशी खेलाडीलाई समावेश नगर्ने गरी एभरेस्ट प्रिमियर लिग क्रिकेट इपिएलको नयाँ मिति सार्वजनिक भएको छ। आयोजकका इपिएलले आज प्रेस विज्ञप्ति जारी गर्दै प्रतियोगिता आगामी चैत्र 1 देखि 15 गतेसम्म गर्ने जनाएको छ। यसअघि फागुन 17 देखि चैत 1 गतेसम्म प्रतियोगिता आयोजना गर्ने भनिएको थियो। प्रतियोगिताको नयाँ मितिलाई क्रिकेट संघले अनुमति प्रदान गरिसकेको र अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीलाई जानकारी गराइएको आयोजकले उल्लेख गरेको छ। आयोजकले यसपटक विदेशी खेलाडीको हकमा नयाँ व्यवस्था गरेको छ, जसअनुसार नेपालको घरेलु फ्रेन्चाइज लिग खेलेका विदेशी खेलाडी यसपटक इपिएलमा सहभागी हुन पाउने छैनन्। यसैगरी प्रतियोगिताका लागि प्रथम श्रेणीका खेलाडीको नाम पनि आयोजकले सार्वजनिक गरेको छ। राष्ट्रिय टोलीका कप्तान ज्ञानेन्द्र मल्ल, पारस खड्का, दिपेन्द्र सिंह ऐरी, शरद भेसवाकर, सन्दीप लामिछाने, आरिफ शेख, रोहित कुमार पौडेल, सुभाष खकुरेल, सम्पाल कामी प्रथम श्रेणीमा हटाएका छन्। त्यस्तै ललित नारायण राजवंशी, कुशल फुर्तेल, पवन सराफ, बसन्त रेग्मी, प्रदीप ऐरी, सुसन भारी र अविनाश बोहरा पनि प्रथम श्रेणीमा पर्ने खेलाडीमा परेका छन्। प्रथम श्रेणीमा अटाउने खेलाडीको न्यूनतम बोली 2.5 लाख रुपियाँ तोकिएको छ। खेलाडी अनुबन्धको मिति आगामी 7 आसम्म रहेको छ। प्रदेश 1ले सुनसरीको इनरुवामा जारी दोस्रो मनमोहन मेमोरियल 1 दिवसीय क्रिकेट प्रतियोगितामा विजयी सुरुवात गरेको छ। उद्घाटन खेलमा प्रदेश 1ले प्रदेश 5लाई 68 रनले पराजित गर्यो। प्रदेश 1ले दिएको 121 रनको लक्ष्य पछ्याएको प्रदेश 5 18 ओभरमा 52 रनमा अल आउट भयो। विराट भण्डारीले 28 र विशाल विक्रम केसीले 12 रन बनाएको प्रदेश 5 को इनिङ्समा अन्यले दोहोरो अङ्कको स्कोर गर्न सकेनन्। 4 जना 0 रनमा आउट भए। प्रदेश 5लाई सस्तैमा समेट्न दिपेश कण्डेलले 6 विकेट लिए। मनोज तामाङ र मुकुन्द यादवको नाममा 2-2 विकेट रह्यो। इनरुवा क्रिकेट मैदानमा टस जितेर पहिले ब्याटिङ गरेको प्रदेश 1 31.2 ओभरमा 120 रनमा अल आउट भएको थियो। उसका लागि निर्दोष अन्सारीले 23 तथा कप्तान पुष्प थापा र दिपेश कण्डेलले समान 22 रन जोडे। प्रदेश 5 का विक्रम भूषालले सर्वाधिक 5 तथा दुर्गेश गुप्ताले 2 विकेट लिए। भोलि प्रदेश 3 र प्रदेश 5 बीच खेल हुनेछ।
जाँदा जाँदै एउटा घरेलु प्रसङ्ग। सङ्घीय सांसद अभिषेक प्रताप शाह विरुद्ध ज्यान मार्ने उद्योगमा मुद्दा दर्ता भएको छ। उनी विरुद्ध कृष्णनगर नगरपालिकाका श्याम मिश्रले जाहेरी दिई मुद्दा दर्ता गरेका हुन्। आज मुद्दा दर्ता भएको जानकारी दिँदै जिल्लाका निमित्त प्रहरी प्रमुख नायब उपरीक्षक सुनिल मल्लले पक्राउ गर्न अनुमति लिन भोलि अदालत जाने बताउनुभयो। गत पुस 5 गते श्याम मिश्रमाथि कृष्णनगर स्थित सांसद शाहको घरमा कुटपिट भएको थियो। मिश्रले सांसद शाह र उनका सवारी चालक सोनु कहार भन्ने शशि कश्यपले आफूलाई ज्यान मार्ने उद्देश्यले कुटपिट गरेको आरोप लगाएका छन्। मिश्रा गत स्थानीय निर्वाचनमा राप्रपाबाट कृष्णनगर नगरपालिकाका प्रमुखमा उम्मेद्वार थिए। हवस् त, यसका साथै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिनहरू यहीँ सकिन्छन्। नियमित बुलेटिन भोलि बिहान 6:30 बजीबाट हुनेछ। तबसम्मलाई साथी प्रिन्स अनि म तेजेन्द्र आगे माग्छौ। नमस्कार, शुभरात्रि। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।